अखिल भारतीय नेपाली अनुसूचित जाति संगठनको पहलमा डाक्टर भीमराव अम्बेदकरको शालिग स्थापना गरिनु भएको छ। उक्त शालिग स्थापना गर्नको निम्ति जीटीएका प्रमुख कार्यपाल अनित थापाले गोर्खा रङ्गमञ्च भवन परिसरमा जमिन दिएको बताउँदै आउने 14 अप्रेलको दिन गोर्खा रङ्गमञ्च भवन परिसरमा शालिग निर्माणको लागि भूमिपूजा तथा शिलान्यास गरिने जानकारी संगठनले दार्जिलिङ प्रेस क्लबबाट दिएको छ। दार्जिलिङ टिभी हेरेर बसिरहनु भएका हाम्रा समस्त दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार। र विशेष गरी हामी आज अखिल भारतीय नेपाली अनुसूचित जाति केन्द्रीय समितिको तर्फबाट यहाँनिर दुई चारवटा सानसानो एउटा सन्देश दिनको लागि हामी यहाँ मिडियामा आएको छौँ। र सर्वप्रथम अलिकति परिचय गरौँ होला हगि। र हाम्रो यो कमिटी जुन चाहिँ छ अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनको यो तपाईँको यो नवगठित एउटा महिना दिनभित्र मात्रै भएको छ, नयाँ गठित एउटा भएको छ र जसको प्रेसिडेन्ट हुनुहुन्छ यहाँ श्रीमान बुद्धवीर सार्कीजी हेमा प्रेसिडेन्ट हुनुहुन्छ, अनि भाइस प्रेसिडेन्ट यहाँ विमल दर्नालजी हुनुहुन्छ र यसरी नै हाम्रा यहाँ महासचिवजी हुनुहुन्छ, सबैले चिनेको जानेको एडभोकेट पनि हुनुहुन्छ उहाँ है, प्रख्यात एडभोकेट हुनुहुन्छ वा रिमेश मुखर्जी हुनुहुन्छ, अनि यहाँ हजुरहरू हुनुहुन्छ, चारजना यहाँहरू हुनुहुन्छ। हाम्रा नयाँ शाखा खोलिएको छ अहिले हाम्रो अल इन्डिया नेपाली सरकार एसोसिएसनको तुङसुन शाखा र उहाँहरूको पद अधिकारी गर्नुहरू हुन्छ, सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ, यहाँहरू एक्जिक्युटिभ हुनुहुन्छ हगि। र यहाँ यो तपाईँको सानो परिचय पछि र हामी विशेष गरी यहाँ किन उपस्थित भएको छौँ भन्दाखेरि र हिजो जुन चाहिँ हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनको यो नयाँ कमिटीको एउटा सभा हामीहरू सिलगढीमा अमर जवान एउटा मन्त्री भानुभव सरी यो भानु समिति हलमा गुरुङ बस्तीमा हामीहरू बसेको थियौँ धेरै शाखा प्रशाखाले लिएर। र त्यो विशेष गरी त्यो के थियो भन्दाखेरि त्यसको एउटा विषयवस्तु के थियो भन्दाखेरि चाहिँ 14 तारिक आउने दिन हगि अप्रेलको दिन हामीले एउटा सबै भारतवासीको लागि नै एउटा कुनै जात विषयको नभनेर एउटा सर्वभारतीयको लागि नै एउटा सानो खुसीको खबर हामीले दिन लागेका छौँ। यो यसमा के भन्दाखेरि तपाईँको भारत रत्न डाक्टर भीमराव अम्बेदकरज्यूको एउटा पूर्णाङ्क शालिग हामीले त्यहाँ स्थापना गर्न गइरहेका छौँ है। र त्यस दिन 14 तारिक अप्रेलको दिन चाहिँ त्यहाँनिर शिलान्यास हुँदैछ है, उहाँको नाममा एउटा जहाँनिर हामी मूर्ति खडा गर्नेवाला छौँ र त्यसको त्यसमा हामीले भूमिपूजन अथवा शिलान्यास गर्दैछौँ। यो जमिन बाकायदा हामीलाई कसले प्रदान गर्नुभएको भन्दाखेरि जिटिए प्रमुख श्रीमान अनित थापाज्यूले हामीलाई डिपार्टमेन्ट अफ इन्फर्मेसन एन्ड कल्चर अफेयर्सबाट हामीलाई बाकायदा एउटा रेजिस्ट्रेसन गरिकन कागजपत्र पूर्ण रूपमा दिइकन भोलिपल्ट अप्ठ्यारो भोलि पर्सि अप्ठ्यारो नहोस् भनिकन कागजपत्र दिनुभएको छ, उहाँले आदेश दिनुभएको छ, पेपरमा दिनुभएको छ उहाँले लेखेर, र उहाँलाई धन्यवाद पनि हामी दिन चाहन्छु। त्यस दिन हामीले डिपार्टमेन्टल भयो अरू कतिवटा हाम्रो सङ्घ संस्थानका साथीहरूलाई अथवा अफिसर भनौँ अधिकारीहरू वर्ग भनौँ अघि जो चाहिँ चेयरमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सेपरेटली नै हामीले चिठी पठाएको छौँ, त्यति बाकायदा चिठी बनाएर उहाँहरूलाई एउटा इन्भिटेसन पठाएको छौँ। अनि उहाँहरूलाई मात्र नभएर हाम्रा सबै वरिपरिका जो च्यानल हेरेर बस्नुभएका सबै जात विषय हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू सबैजना पनि त्यस दिन बिहान 9 बजे आएर यस हाम्रो पुनित अवसरमा पुनित कार्यमा तपाईँहरूले सहभागी दिएर 10 मिनटको लागि अथवा 20 मिनटको लागि आफ्नो समय दिनुभयो भने हामी बहुत खुसी हुनेछौँ। र त्यस दिन हामीहरूले लामो प्रोग्राम पनि गर्न सक्दैनौँ, कारण किनभने त्यही दिन नै वैशाख हाम्रो फर्स्ट वैशाखलाई चाहिँ हाम्रो गोर्खाको एकदमै ठुलो चाड हो र त्यसले गर्दा सबैजना आफ्नो आफ्नो व्यस्तता आफ्नो ठाउँ ठाउँमै यो कार्यक्रम गर्ने हुनाले सबैले काँक्रा हामीहरूले चिठी दिनेहरू आधा उदीसम्म आउनुहुन्छ होला र सुनेर बस्नु हुने सबैजनालाई म यस च्यानलको मार्फत निमन्त्रणा दिन चाहन्छु है। र रहेको केही छ भने हाम्रो साथीहरूले दिनुहुन्छ। नमस्कार, म बुद्धवीर सार्की, सेडुल कास्ट अल इन्डिया एसोसिएसनका प्रेसिडेन्ट, र जुन चाहिँ अहिले हाम्रो यहाँ सिके सरले जो भन्नुभयो यो कार्यक्रम चाहिँ हाम्रो भानुभवनमा बिहान 9 बजी हुनेछ र हाम्रो अम्बेदकर डक्टर भीमराव अम्बेदकरका मूर्तिका शिलान्यास पनि ती भानुभवन अगाडि हुनेछ र जति पनि हाम्रो च्यानल हेर्नुभएका दाजुभाइ दिदीबहिनी यो चाहिँ हाम्रो
सेड्युल कास्टको मात्रै होइन, यो चाहिँ हामी सारा भारतमा जति पनि बसेको गोर्खाहरू छौँ यो सबैको लागि हो। र जो जो इच्छुक हुनुहुन्छ सबैजना बिहान 9:15 चाहिँ त्यहाँ सबैजना उपस्थित भइदिनु भयो भने चाहिँ एकदमै राम्रो, हामीले चाहिँ हाम्रो गोर्खा नेपालीको चाहिँ हामीले बल देखाउन सक्छौँ। र तपाईँहरू सबैजना चाहिँ त्यो दिन चाहिँ बिहान त्यहाँ आइदिनुहोस् र हामीले तपाईँहरू डराउनु पर्दैन किनभने हामीले अलरेडी जिटिएबाट हाम्रो जग्गा जमिनको सबै कागजपत्र पाइसकेको छौँ र त्यो दिन चाहिँ हामी शिलान्यास गर्छौँ र हामीले शिलान्यासको लागि ठुल्ठुलै मान्छेहरू बोलाएछौँ र उहाँहरूमा आइदिनुहुन्छ र त्यही दिन हाम्रो ऱ्याली पनि छ र त्यो ऱ्यालीमा पनि हामीले भाग लिनुपर्छ र सबैजना आइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ ऱ्यालीमा। र जति पनि अब म उब्रेको कुरोहरू चाहिँ अब यहाँ हाम्रो सेक्रेटरी गेटको भित्रपट्टि तपाईँको जहाँ चाहिँ गोपाल युञ्जन ज्यूको स्मारक छैन त्यसको छेउमै पाएको छौँ हामी जमिन कि त्यो दिन चाहिँ हामीहरू सिलेनस गर्ने त्यहाँनिर। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। Damro, internationally trusted furniture. अरे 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 पाक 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 अरे अरे मेरो भाग्य नै फुटेको। तर भाग्यलाई कहिले जाच्नु भो के? कसरी? कियासरी? नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टी, मतलब 2.5 करोड को 2 वटा पुरस्कार। अरु थुप्रे आकर्षक पुरस्कारहरु, टिकट मूल्य 500 रुपया र 15 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैसाखी बम्पर 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कम्फर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Save Oak Road, Siliguri. Contact 9832011336. IGBC Certified Green Buildings, CP Greens ma paunu hos 3 and 4 BHK Spacious Flats, Sevak Road, Siliguri ko chheuma. आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। टिनाका घर बनानेका टोटल समाधान, बजार भावसे हाम्रो यहाँ किफायती दाम, घर दुकान मकान गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103।